नेपग्याजम समाचारमा यहाँलाई स्वागत छ। क्यामेराम्यान दुई केजीको साथमा म समाचार वाचक युकेजीको स्वीकार्नुहोस् न्यानो नमस्कार। समाचार सुरु गरौँ टाउके लाइनहरूबाट। सानीमा लाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँड, 5,40,000 पाए ददस कित्ता। आइपिओ नपरेर टेन्सन भएछ भने यहाँ आइपिओ नपर्नेहरू जति एकजुट हौँ है, अब आन्दोलन गर्नुपर्छ हामीले पनि। आइपिओ नपर्ने सङ्गठन बनाएर त्यही डिमान्ड सबै बन्द गर्न मन लागिसक्यो भने पर्दै पर्दैन के गर्ने, जति भरे पनि कति भइसक्यो, अलिअलि कमाइ हुन्थ्यो के गर्ने, गाह्रो छ। बढ्यो सरकारको ऋण, 5 वर्ष अगाडि 7 खर्ब अहिले 17। ऋणको साटो बरु टाउकोमा कपाल ल्याएर राखिदेऊ न, लेख पनिलाई चाहिएछ बिचरा, गाह्रो भइसक्यो उसलाई। महाकवि देवकोटाको घर भत्काएको विषयमा सर्वोच्चले माग्यो लिखित जवाब। अर्का घर त्यत्तिकै भत्काउन पाइन्छ? सधैँ घर भत्काउँदा हिँड्ने भुइँचालोले भत्काएको चाहिँ बनाउनु पर्दैन अहिलेसम्म, लाज नभएको तिमीहरूलाई। विदेशतिर हेर्ने हो भने साहित्यकारको घर कसरी संरक्षण गरेर राखेछ यी, हेर्नुहोस् सिक्नुहोस् केही तपाईँहरू, यो साइडमा पो हो त, झुकिन्छु कहिले काहीँ, के छ गाह्रो छ मलाई पनि। दाम्लोले बाँधेर युवक कुट्ने, वडा अध्यक्ष 5,000 रुपियाँ धरौटीमा छुट। युवक भन्छन् अब म पनि 5,000 रुपियाँ जम्मा गरेर वडा अध्यक्षलाई भक्कु हान्ने हो, पाइने रहेछ के गर्ने। निर्मातासँगै हल व्यवसायी बन्दै दिपा दीपक, आफ्नै फिल्म आफ्नै हल आफ्नै दर्शक, अब आफ्नै ब्याङ्क पनि खोल्नुपर्छ, पैसा कहाँ राख्ने, चाहियो नि होइन। मन्त्रालय र कार्यालयले विद्युतीय गाडी मात्र प्रयोग गर्ने, भाडामा बस्नेलाई पनि विद्युतीय मिटर, पोल्युसनको एकमात्र सोल्युसन कार्यान्वयन चाहिँ होस्, फेरि गफ मात्र दिने होइन नि, फेरि गाह्रो पर्छ। कुरा बुझ्नु पर्छ, टिमले साट्यो सफलताको खुसी। मेहनतको फल मिठो हुन्छ भनेको यही हो क्या, राम्रो गीत बनाइसकेपछि खुसी त साट्ने भयो भने होइन। त्यही माथि प्रकाश सबुतको गीत भनेको सुनमा सुगन्ध, प्रत्येकचोटि नयाँ प्रत्येकचोटि फरक, उत्कृष्ट अल द बेस्ट, दामी लाग्छ। सवारी साधन खरिद गरेर स्वरोजगार बन्न खोज्नेलाई 5% ब्याजमा 25,00,000 रुपियाँ ऋण। ड्राइभर माइलो मोटर चलाउँदै आफैले गाडी किनेर चलाए नि भयो, गाडी किनेर भाडामा चलाउनु दिए पनि भयो, जे गरे पनि भयो, अब है सरकारले केही नै गर्न भने होइन। 25,00,000 रुपियाँ 5%मा, अब कति अनियमितता हुने हो यसमा पनि, गाह्रो छ। पाल्पामा स्याललाई हानेको गोली लागेर आफ्नै छोराको मृत्यु। कुकुरलाई हान्दा ढुकुर लगायो भने यही हो, विचार गर्नु पर्दैन हान्दाखेरि, जहाँ पाए त हान्ने नि, गोली गन छ भन्दैन, सम्हालेर हान्नुपर्छ। सरकारी कोष 1.5 खर्ब घाटामा, चालु खर्च धान्न मुस्किल। अब कोषमा पैसा हुँदा होस् हुँदैन, यस्तै त हो नि, विचार गरेर खर्च गर्नुपर्छ सरकार, हामीले त भन्ने मात्रै हो, आइडिया दिने मात्रै हो, गर्नु तपाईँहरूले हो, गर्नुहोस् न यार प्लिज यार, के गरे कि यार के भइसक्यो भने। बिपी प्रतिष्ठानमा अख्तियारको छापा, छापा हानेर मात्रै केही पनि हुँदैन, जो जो भ्रष्टाचारी भेट्छ त्यसलाई हान्नुपर्छ 2-3 लापा, अनि बल्ल ठिक हुन्छ, भ्रष्टाचार गराएको छ यार, 12 वटा टपिकमा अनियमितता गरेको छ, कम हो, भ्रष्टाचारी भेट्दैन त्यहाँ पनि, सब यो मिल्छ कुराकानी, यस्तै छ हाम्रो देश। लामो अन्तरालमा खोप लगाउँदा पनि प्रभावकारी हुने स्वास्थ्य मन्त्रालयको भनाइ। माग्दा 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 ढिला आइसकेपछि भन्न त परिगयो नि होइन, आश्वासन हो यो सब, तर केही छैन, लाउनु नलाउनु भन्दा लाउनु राम्रो हो, लाउनु है। फेरि सर्यो काङ्ग्रेस महाधिवेशन, यहाँ कोरोना सरेर केही भएको छैन, महाधिवेशन केही नि हुँदैन, जति सरे नि सरोस्। काठमाडौँका मेयरले गरे 51 पटक रक्तदान। केही न केही पुण्य काम त गरा रहेछन्, ठिक छ आउँदो रहेछ। उपियाँ उडुस मुसा साङ्ला मार्न टेन्डर, कहाँ थाहा छ, अस्पतालमा टिचिङ, त्यो पनि रोड सोड बनाउन मात्रै टेन्डर होइन, अब मुसा सुसा मारेर पनि टेन्डर भइसक्यो होइन, कति पाल्या के सरकारले, भ्रष्टाचारी अस्पतालले उडुस उपियाँ भएन है, भएन मार्नु पर्यो। नेपग्याजम समाचारमा अब पालो छोटो व्यापारिक विश्रामको, ए ठुक्क छैन, स्पोन्सरै भेट होइन, आउने हो ल, हुन्छ म कुरा गर्छु। अब स्पोन्सर आएदेखि समाचारभन्दा बढी विज्ञापन चलाइदिन्थ्यौँ हामी, के गर्नु आउँदैन, गाह्रो छ। नागरिक उड्डयन प्राधिकरण टुक्राउने समय भएको छैन विज्ञहरूको भनाइ। टुक्राउँदा चाहिँ मलाई पनि खबर गर्नु, एउटा सानो टुक्रा मलाई पनि चाहिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबान सेनाको त्रासले संवेदनशील कागजपत्र निकाल्दै काबुल स्थित अमेरिकी दूतावास, होइन अमेरिकन दूतावास पनि यस्तो डराउँछ, ए साँच्ची नेपालको होइन अफगानिस्तानको हो नि त। ठगी मुद्दामा मुच्छिन् शिल्पा र उनकी आमा, होइन जति पैसा भए पनि पुग्दैन क्या, कति ठग्न थाल्यो के, कहिले कुन चाहिँ फिल्म बनायो भने आज बुढाले, कहिले यिनले फ्रेन्चाइजमा ठग्यो भने आज के गरे के यार, जति पैसा भए पनि नपुग्ने है,
गीत गाउँदै कुल्फी बेच्दै पाकिस्तानी डोनाल्ड ट्रम्प नभन्दै हेर्न ठ्याक्कै सेम छ क्या यो मान्छे डोनाल्ड ट्रम्प जस्तै छ ठ्याक्कै मिल्छ जुडुवा दक्षिण अफ्रिकामा एकै पटक पाइन एक महिलाले 10 सन्तान अर्को एउटा पनि पाइदिए भए त फुटबल टिमै बन्थ्यो नि कि बुढालाई नै खेलाउने विचार छ अमेरिकाको लस एन्जलस स्थित ओहेर एयरपोर्टमा 3 महिनादेखि कोरोनाको डरले लुकेर बसेको एकजना व्यक्ति पक्राउ एयरपोर्टको नाम चाहिँ ओहेर छ अनि के हेरेको त 3 महिनासम्म लुकेर बस्दा पत्ता लगाउन सक्दैन नेपालको एयरपोर्ट मात्रै यस्तो होला भनेको त अमेरिकासम्म यस्तो आमामा 3 महिनासम्म मान्छे कोरोनाको डरले लुकेर बसेको छ हाम्रो यहाँ बाल छैन बाहिर निस्क्यो हिँड्यो हिँड्दैन है डेल्टाले हान्छ गाह्रो छ कि नयाँ जन्मको सङ्केतको रूपमा क्युवाले मनाउँछ मान्छेलाई जिउँदै गाड्ने पर्व यस्तो नि पर्व हुन्छ पर्व भनेको त गर्व गर्न लायक पो हुनुपर्छ त्यहाँ मान्छेलाई जिउँदै गाड्दिने 6 वटा गर्भवती महिलाको बच्चाको बुवा आफै भएको एक प्लेबोयको भनाई आमामा जोन्नी जोन्नी यस पापा लिटिल सी गर्न पापा बच्चा जन्मिसकेपछि अब खेलाउनु त पऱ्यो नि होइन 6 वटालाई एकैचोटि खत्रै हो मान्नै पर्छ राजकुन्द्राको स्क्यान्डलमा आफू फस्छु भन्ने नसोचेको बलिउड अभिनेत्री सर्लिन चोपडाको भनाई ओहो सत्य सावित्रीले भने रहेछ नि है सत्य सावित्री जस्तो मान्छे त फस्ने कुरै भएन नि कसले भने हाइटीमा 7.2 म्याग्नेट्युडको शक्तिशाली भूकम्प हजारौँको मृत्यु भएको आशंका सुनामी आउन सक्ने डर स्टे स्ट्रङ हाइटी प्रे फर हाइटी है सबैजनाले एकछिन प्रे गरिदिउँ आँखा चिम्म गरेर भिडियो एकछिनमा हेरे नि हुन्छ चीनले विश्वलाई 2 अर्ब डोज कोरोना खोप सहयोग गर्ने सबभन्दा पहिला त छिमेकीको पाला आउनु पर्ने हो नि ए प्रधानमन्त्रीजी फोन हानिहाल्नु त सिजिङपिङलाई चाहियो हामीलाई अफगानिस्तानमा सैन्य बलबाट बन्ने सरकारलाई बाहिर मुलुकले मान्यता नदिने नदेऊस् न त उसको मुलुकमा बनिहाल्छ बाले भएन नि होइन लेखमनले भन्छ है यस्तै बाले भएन दाइ गरिब देशलाई खोप उपलब्ध गराउनको लागि बुस्टर डोज रोक्नुपर्छ डब्ल्युएचओको भनाइ हो भने हामीले 1-2 डोज पनि पाएको छैन इजरायल जस्तो देश 3-3 डोज बचाउनु पऱ्यो नि सबै हामी मान्छे त अनि पृथ्वीको डब्ल्युएचओले राम्रो कुरा गरे इरानमा हरेक 2 मिनटमा कोरोनाबाट 1 जनाको मृत्यु अर्को 2-4 हप्तामा इरानको सट्टा नेपाल भनेर मैले पढ्न नबरोस् नि फेरि बस् नि त्यहाँ अब खेलकुद सम्बन्धी समाचार मेसी 2 वर्षको लागि पिएसजीमा आबद्ध कसरी हेर्नु खै मेसीले बार्सासँग फुटबल खेलेको भन्दै होला मेसीको फ्यानहरू होइन बार्सिलोनाको फ्यानहरू गण्डकी विश्वविद्यालयले गराउने भयो नेपालमै पहिलो पटक स्नातक तहमा खेलकुदको अध्ययन हो खतरा अब यो पब्जी सब्जी खेल्ने होइन जाने हो पोखरातिर पढ्नलाई खेलकुद सम्बन्धी पैसा पनि आउँछ होइन श्रीलङ्काका विकेट किपर तथा ब्याट्सम्यान चण्डीमल इपिएल खेल्न भैरहवा ग्ल्याडिएटर्सबाट खेल्ने छक्का हान्नुपर्छ है छक्का चण्डीमल चमत्कार गरिदिनु पऱ्यो नेपाल आएर अल द बेस्ट फर्नान्डेजको ह्याट्रिकमा म्यान्चेस्टर युनाइटेडको शानदार जित म्यान्चेस्टर युनाइटेडको फ्यानहरू भन्छन् अब जाने हो शानदार मोमो खानलाई शानदार जित हो नि त यो अलै गाइस आजको ढेप ग्याजम समाचार यति नै अर्को हप्ता फेरि भेट हुने नै छ हस् त स्टे होम स्टे सेफ स्टे हेल्दी फेरि भेटौँला जय नेपाल राम्रोसँग सुरक्षित भएर बस्ने है डेल्टा आइरहेछ अन्जेलले